दर्शक महानुभावहरु वोइस नेपाल इन्टरनेशनल डिस्कोर्समा तपाईहरु सबैलाई हार्दिक स्वागत छ। तपाईहरु विश्वभरबाट अहिले प्रत्यक्ष लाइभ प्रसारण हेरिराख्नु भएको छ। हामी आज पृथ्वीनारायण शाह जो राष्ट्रपिता, जो नायक, नेपालका महानायक भन्दा पनि फरक पर्दैन र उहाँले यो नेपाललाई सिंगो नेपालको परिचय दिएर आज हामी विश्वका हरेक देशमा जहाँ जान्छौं हामी सगौरवका साथ भन्छौं हाम्रो नेपाल सुन्दर नेपाल। र 300 जुन जन्म जयन्तीको विशेष अवसरमा पार्दै हामीले जनताको भावनालाई समेट्दै आज हामी यो स्टुडियोमा शाही युवा शक्ति नेपालका केन्द्रीय अध्यक्ष पशुपति खड्काज्यूसँग कुराकानी गर्न गइरहेका छौं। पशुपति खड्काजी, तपाईलाई कार्यक्रममा स्वागत छ। नमस्कार। हस्, धन्यवाद। नमस्कार। आज पृथ्वीनारायण शाहको जन्म जयन्ती भव्यताका साथ मनाइयो हैन? त्यो सबैलाई थाहा छ। मलाई लाग्छ राष्ट्रपतिज्यू, त्यसैगरी ज्ञानेन्द्र शाहज्यू जो पूर्व राजा पनि हुनुहुन्छ, उहाँ पनि आउनुभयो र विभिन्न ठाउँमा पार्टीकै केन्द्रीय नेताहरूदेखि लिएर विभिन्न तहमा काम गरिराख्नुभएका नेतृत्वले पनि एउटा किसिमको सम्झिनु भएको छ भन्दा फरक पर्दैन हैन? तर साँच्चै यो देशमा पृथ्वीनारायण शाहको सम्मान भएको छ त आजको दिनमा? सम्मान त चाहिँ यो व्यवस्थाले, यो जुन गणतान्त्रिक व्यवस्थाले यो देशै एमाले कांग्रेस माओवादीले बनाएको हो कि भन्ने हिसाबले चाहिँ पृथ्वीनारायण शाह सरकारलाई चाहिँ अपमान गर्ने, शालिगहरू तोड्ने, फोड्ने र उहाँको चाहिँ सम्झनाको दिन, जन्म जयन्ती दिनमा बिदा नदिने यस्ता खाले घटिया व्यवहार गरेको कारणले चाहिँ नेपाली जनताहरूले चाहिँ पृथ्वीनारायण शाहको चाहिँ तस्बिर मनमुटुमा राखेर चाहिँ राष्ट्र निर्मातालाई सम्मान गरिरहेका छन्। आज हेर्नुभयो तपाईले चाहिँ आज लाख जनता सडकमा उत्रेर चाहिँ त्यो सिंहदरबार अगाडि बडामहाधिराज सरकारको शालिगमा माल्यार्पण कार्यक्रम सम्पन्न भयो। देशव्यापी रूपमा जिल्लामा चाहिँ पृथ्वीनारायण शाह सरकारको फोटो राखेर चाहिँ सम्मान चाहिँ जनताले प्रकट गरेका छन्। अब राष्ट्र निर्माता प्रतिको चाहिँ सम्मानमा हामी नेपालीहरू चुक्नुहुन्न। आज पृथ्वीनारायण सरकार थिएनन् भने आज हामी नेपाली हुन्थ्यौं? आज यो नेपाल कसले बनायो? नेपाल कि माओवादीले बनाएको, लेनिनले बनाएको हो, कांग्रेसको चाहिँ कुनै नेताहरूले बनाएको हो, एमालेका नेताहरूले बनाएको? आज जसले नेपाल बनाए उसैको अपमान गरेर यही देशको प्रधानमन्त्री, मन्त्री, राष्ट्रपति खाएर चाहिँ अनि हामी नेपाली हो भनेर चाहिँ अनि विदेशीमा चाहिँ अनि हामी नेपालीहरू बेइज्जत गर्ने यो खाली चाहिँ प्रवृत्ति बोकेको व्यवस्था, यो गणतान्त्रिक व्यवस्था नफालुन्जेलसम्म पृथ्वीनारायण शाह सरकारको चाहिँ उचित सम्मान राष्ट्रले गर्न सक्दैन। ओके, जस्तो तपाईले यो गणतान्त्रिक व्यवस्था यो पछिल्लो समयमा जुन नेपालका राजनीतिक दलहरूले 10 वर्ष जनयुद्ध, 62-63 जनआन्दोलन, त्यसपछिका विभिन्न आन्दोलनहरू र विभिन्न जाति वर्गका आन्दोलनहरूबाट मात्रै यो उपलब्धि प्राप्त भयो भनेर हामी विभिन्न बहसहरूमा सुनिरहेका छौं। उपलब्धि के भयो? आज के हामी नेपाल त्यो महसुस भएन भन्ने हो पशुपतिजी? हैन, सुन्नुस् न, हामी नेपाल र नेपाली छौं नि। कसको कारणले छौं? राष्ट्र निर्माता श्री 5 बडामहाधिराज पृथ्वीनारायण शाह सरकारको नेतृत्वमा नेपाल बन्यो। नत्र 22-24 राज्य थियो। आज पनि हामी युद्ध लडिरहेका हुन्थ्यौं कि न? कहाँ के हुन्थ्यो होला? कुनै एउटा देशले प्रान्त बनाएर खाइदिन्थ्यो कि हैन? तर आज श्री 5 बडामहाधिराज पृथ्वीनारायण शाह अथवा राजसंस्था थिएन भने आज हामी नेपाली भएर आज तपाईँ हामी पनि यसरी गफरिया अवस्था बन्थेन होला। आज कुनै विदेशीको गुलाम भएको अवस्था बन्थ्यो होला। त्यसैले चाहिँ राजसंस्था प्रति गरिएको अपमान र पृथ्वीनारायण शाह सरकारप्रति गरिएको अपमान यो नेपाल र नेपालीको लागि सही भएको छैन। अब यसको चाहिँ जसरी आज चाहिँ हामीले चाहिँ 63 को आन्दोलन गर्यौं, सामन्ती राजा फाल्यौं, राष्ट्र निर्माता फाल्यौं, अब हामीले सिंगो नेपाल अघि बनाएर ल्यायौं भनेर जसरी नेपाली जनतामा यिनीहरूले चाहिँ गलत भ्रम छरिरहेको थिए, आज त्यो भ्रमबाट नेपाली जनताहरूको आँखा छर्लङ्ग खुलिएको छ। त्यसैले म के भन्न चाहन्छु भन्दा चाहिँ राज संस्था पुनर्स्थापना गर्नु नै नेपालीहरूले आफ्नो अस्तित्व पनि बचाउनु हो र श्री 5 बडामहाधिराज पृथ्वीनारायण शाह सरकारप्रतिको सम्पूर्ण सम्मान, उचित सम्मान चाहिँ राज संस्था फर्काएपछि मात्रै हुन्छ। त्यो नेपाली जनताले मनन गर्नुपर्छ। दर्शक महानुभावहरु, हामी वोइस नेपालमा छौं। हामीसँग शाही युवा शक्ति नेपालका केन्द्रीय अध्यक्ष पशुपति खड्काजी हुनुहुन्छ। पशुपतिजी, हामी पछि पनि आउनेछौं, राजनीतिक कुराहरू पनि छन् यहाँ। तपाई एउटा किसिमको जुन शक्तिको नेतृत्व गरिराख्नु भएको छ, सँगसँगै केही समय अगाडि, केही दिन अगाडिको कुरा हो हैन? र विभिन्न दलका महाधिवेशन पनि सम्पन्न भयो र राप्रपाले चाहिँ जनताले चाहेको क्यान्डिडेट राप्रपाले चाहिँ एउटा किसिमको जितायो भनौं हैन? राजेन्द्र लिङ्गदेलजीको कुरा पनि उठ्ला यहाँ।
र अहिले जुन तपाईँले भन्नुभयो गणतन्त्र ल्याउने यिनीहरूले चाहिँ एउटा जुन राष्ट्रिय एकता आज मनाइरहेछन्, तर राष्ट्रिय एकता मात्रै होइन, यो देशलाई एकीकृत गरेर सिङ्गो नेपालको परिचय दिने पृथ्वीनारायण शाहको सम्मान भएन, राज संस्था आउनुपर्छ त्यसका लागि भन्नुभयो होइन। यो कतिको सम्बन्ध के अरे तपाईँको सम्भावना होला होइन, ल्याउन कतिको चाहिँ एउटा किसिमको तपाईँ सहज छ या छैन, त्यो अब पछि तपाईँहरूको काम तपाईँहरूले गर्दै गरेका ती चाहिँ अभियानहरूले पक्कै पनि रिजल्ट देखाउला। तर अहिले जुन हामीले राजतन्त्रप्रति, राज संस्थाप्रति, राजाप्रति जुन मोह देखिरहेका छौँ बढ्दो क्रममा छ, यसले के गणतन्त्र नेपालमा, सङ्घीयता नेपालमा जे पछिल्ला व्यवस्थाहरू छन् अहिले, जति व्यवस्थाहरूका कुरा हाम्रा नेतृत्वहरू गरेर यी सबै फेलियर भएका अनि फेल त भइसके। तपाईँलाई के यिनीहरू चाहिँ सफल भएको जस्तो लाग्छ? आज तपाईँ मान्नुहोस् न, ६३ को आन्दोलनले हामीले के लोकतन्त्र ल्यायौँ, गणतन्त्र ल्यायौँ भन्ने यी दलालहरू आज चाहिँ राज्य स्तरको मन्त्री, प्रधानमन्त्री स्तरको चाहिँ निर्णय गराएर चाहिँ त्यो नारायणी राजदरबार चाहिँ तपाईँको व्यापारिक केन्द्र बनाउने, रेस्टुरेन्ट चलाउनेमासम्म पुगेका छन् भने यिनीहरूले आफ्नो फाइदा र चाहिँ व्यापारको लागि चाहिँ नेपाली जनतालाई त बेचे। नेपालको चाहिँ एउटा इतिहास, राज संस्था र नेपाली जनताले चाहिँ एउटा संरक्षण गरेर राखेको त्यो चाहिँ राजदरबारलाई पनि बेच्ने उद्देश्यले लिएर आएको छ नि त गणतन्त्र। आज गणतन्त्र नेपाली जनताको लागि होइन रहेछ। नारायणीलाई चाहिँ रेस्टुरेन्ट बनाउने होइन, अनि चाहिँ राजाको शालिगहरू फोड्ने, राजाले बनाएको चाहिँ यो सिङ्गो नेपाललाई चाहिँ एउटा विदेशीको चाहिँ एउटा तपाईँको क्रीडास्थल बनाउने, त्यसको लागि पो यिनले गणतन्त्र ल्याएर छ नि त। यिनले आफै लिएर आएको पनि होइन रहेछ। हेर्नुहोस् आज चाहिँ विभिन्न विदेशीहरूको दलाली गरेर पैसा खाएर र विदेशीको इसारा अनुसार यिनीहरूले आफ्नो पार्टी चलाइरहेका छन् र त्यही पार्टी सरकारमा पुग्छ र त्यसले विदेशीको इसारामा नेपाललाई सिद्धाउन खोजिरहेको छ। सिद्धाउन खोज्ने को आज दिनमा आज एमाले, काङ्ग्रेस, माओवादी ठुल्ठुला नेताहरू हेर्नुहोस्, आज तपाईँको एमसिसी कसले उहाँहरूको पक्षमा जनता छ। हेर्नुहोस् तपाईँले माडी जनता होइन, एमालेको पक्षमा लाखौँ उता त्यो देखायो नि त प्रदर्शन। तपाईँ जनतालाई भ्रममा पारेर, रणभुल्लममा पारेर केही जनताहरू पार्टीका कार्यकर्ता भएका छन्। आज नेपालको कुल जनसङ्ख्या कति छ? 2 करोड 65 लाख। 2 करोड 65 लाखमा पार्टीको कार्यकर्ता कति होला? त्यो ठुल्ठुला पार्टीको हिसाब गर्नु, पार्टीको कार्यकर्ता होला धेरै 10 लाख। बाँकी रहेको 2 करोड 55 लाख जनता त न्युट्रल छन्, जो राज संस्थाको पक्षमा छन्। ओके, जुन महाधिवेशनबाट, एमालेको महाधिवेशनबाट केपी शर्मा ओलीज्यूलाई अध्यक्षमा छान्नुभयो होइन, त्यो पनि ठिक छैन, गलत छ। देउवालाई चाहिँ अब काङ्ग्रेसले छान्नु भएको छ। पुरानो नेतृत्वलाई चाहिँ जुन एउटा किसिमको पार्टीले छान्यो होइन, पशुपतिजी तपाईँहरूको जुन आस्थाको केन्द्र एउटा जुन तपाईँले राजतन्त्र ल्याउनुपर्छ भन्ने अभियानमा हुनुहुन्छ, राप्रपाको चाहिँ एउटा किसिमको युवा क्यान्डिडेटको रूपमा राजेन्द्र लिङ्गदेनजी आउनुभयो। खासमा के योले तपाईँको जनताको क्रेज अब राजतन्त्रप्रति गयो भन्ने हो? हामीले यो बुझाइ जनता त सधैँ राज संस्थाकै पक्षमा छन्। यहाँ सुन्नु, जनता सधैँ राज संस्थाको पक्षमा छन्। केही समय यिनीहरूले भ्रमित बनाएका हुन्। अब राज संस्था चाहिँ फर्काउने पक्षमा जनता सडकमा आउने तयारीमा छन्। र तपाईँले भन्नुभयो विभिन्न पार्टीको महाधिवेशन भने उनीहरूको आन्तरिक एउटा नेतृत्व चाहिँ चुन्ने कुरा रह्यो होइन। र यी ठुला पार्टी, यी चाहिँ बुढा नेता भन्दै हाम्रा कतिौं पुस्ता गइसक्यो। आज तपाईँको चाहिँ धेरै मान्छेले भन्छन् हिजो चाहिँ 30 वर्ष अगाडि पनि देउवा प्रधानमन्त्री अनि व्यवस्था चाहिँ नामको मात्रै फेरिने, अनि गिदी दिमाग बुद्धि भएको त्यही मान्छे गणतन्त्र नेपालमा पनि त्यही प्रधानमन्त्री, बहुदलमा पनि त्यही प्रधानमन्त्री, राज संस्था लिँदा राजा लिँदाखेरि पनि त्यही प्रधानमन्त्री भएपछि त अनि नेपाली जनताले चाहिँ परिवर्तन कहाँ अनुभूति गर्ने होइन। जस्तै अब राप्रपाको चाहिँ एउटा नयाँ निर्मल निवासबाट बाहिर आउनु पर्यो, सक्रिय हुनु भएन पूर्व राजा ज्ञानेन्द्र शाह लगायतको टिम, यो गुनासो छ त जन। अनि आज त आउनु हो त सरकार, आज चाहिँ औपचारिक कार्यक्रममा आज तपाईँको चाहिँ सिंहदरबारमा चाहिँ सरकारले आएर माल्यार्पण गरिबक्स्यो। आज नेपाली जनताको चाहना चाहिँ राष्ट्रिय एकता दिवस आज हामी 300औं राष्ट्रिय जयन्ती पृथ्वीनारायण शाहको जन्म जयन्ती मनाइरहेका छौँ। आजकै दिन तपाईँ घोषणा गरिदिनुहोस्, राज संस्था नेपालमा कसरी सम्भव छ र कसरी आउन सक्छ? राज संस्था नेपालमा जनताको ताकतले सम्भव छ। कुनै पार्टीको महाधिवेशनले, कुनै पार्टीले चुनाव जितेर नेपालमा राज संस्था फर्किँदैन। जस्तै मान्नुहोस् आजको दिन चाहिँ श्रीपाद ज्ञानेन्द्र सरकार, त्यो स्वर्गीय श्रीपाद बडामा पृथ्वीनारायण शाह सरकारको सिंहदरबार अगाडि रहेको शालिगमा माल्यार्पण गर्ने कार्यक्रम त करोडौं जनतालाई थाहा थियो। साँच्चै नेपाली जनताले राज संस्थाको पक्षमा रिजल्ट खोजेका थिए भने, यो नेताबाट पार्टीबाट वाक्क दिक्क भएको थियो भने
आज चाहिँ सिंहदरबार आएको चाहिँ श्रीपाद ज्ञानेन्द्र सरकारलाई लाखौं लाख जनता त्यहाँ स्वतः रूपमा सहभागी भएर राष्ट्रिय झण्डा सहित नारा निस्किनु पर्थ्यो नि त। आज नेपाली जनता किन निस्केनन्? आज पार्टीको महाधिवेशनमा मात्रै निस्किने, पार्टीको जुलुसमा मात्रै निस्किने, पार्टीको स्वार्थमा मात्रै नेपाली जनता प्रयोग हुने। आज आफ्नो चाहिँ नेपाल बचाउन र आफ्नो परिचय बचाउन नेपाली जनता किन ननिस्केको? आज एक दिनको कामकाज व्यापार सबै रोकिदिए के हुन्थ्यो? त्यसैले चाहिँ राज संस्था फर्काउने र नेपाल र नेपालीको भविष्य बचाउने जिम्मा नेपाली जनताकै हो। हेर्नुहोस्, हामी त एउटा अभियान मात्रै चलाइरहेका छौँ। पशुपतिजी, नेतृत्व कसले गर्ने? जस्तो एउटा किसिमको जनताले त चाहन्छ कि ठिक छ, राजतन्त्र तपाईँको एउटा सुठो अभियान छ, त्यो अभियानमा तपाईँ जोरदारका साथ अगाडि आउनु भएको छ। राज संस्था बिना नेपालमा समृद्धि सम्भव छैन। तर नेतृत्व कसले गर्ने? पूर्व राजा ज्ञानेन्द्र शाह, राजेन्द्र लिङ्गदेनज्यू या पशुपति खड्काज्यू अबको राजा? अनि त्यस्तो त्यो पनि यस्तो लोकप्रिय टिभीबाट त्यस्तो गलत प्रचार नगर्नुहोस्। नेपालमा राज संस्था फर्केपछि श्रीपेज धारण गर्ने श्रीपाद ज्ञानेन्द्र सरकार नै हो होइन। राजा एउटा अभिभावकको रूपमा, राष्ट्रिय चाहिँ एउटा अभिभावकको रूपमा होइन, राष्ट्र प्रमुखको रूपमा राजा रहने, जनताको छोरा प्रधानमन्त्री हुने, मन्त्री हुने होइन, राजा र जनता बीचको सुमधुर सम्बन्ध स्थापना गर्ने र यो विदेशी दलाल व्यवस्था फाल्ने र विदेशीले चाहिँ यो चाहिँ पालन पोषण गरेका यी नेताहरू जो चाहिँ नेपालमा चाहिँ नेतृत्व गर्न, नेपाली जनतालाई चाहिँ नेपालको अस्तित्व र नेपाली जनताको चाहिँ के अरे भविष्य चाहिँ बचाउन असफल भएका यी नेतृत्वहरूलाई बहिष्कार गर्न जाने, त्यो नेपाली जनताले त्यो कठोर निर्णय लिन सक्नुपर्छ। ओके, र राप्रपाको अध्यक्षमा अहिले राजेन्द्र लिङ्गदेनज्यू आउनु भएको छ। लामो समयदेखि बागडोर सम्हाल्दै आउनुभएका कमल थापाज्यू साइड जानुभयो, तह लगाइदिनु भयो तपाईँकै पार्टीभित्रका पदाधिकारीज्यूहरूले होइन। मेरो पार्टी होइन, अब हाम्रै समान विचारधारा भएकै पार्टी राप्रपा। र के छ, तपाईँले राजेन्द्र लिङ्गदेनज्यूलाई कुन रूपमा लिनु भएको छ? अनि यो मैले अहिले पनि भने, मैले तपाईँलाई पटक पटक भनेको छु, कुनै पनि पार्टीको महाधिवेशनमा त्यो नेतृत्व हेरफेर हुन्छ। अनि नेतृत्व हेरफेर हुने भने पार्टीको महाधिवेशनमा सहभागी भएका महाधिवेशन प्रतिनिधिहरूले अहिले पुस्तान्तरणको रूपमा चाहिँ राजेन्द्र लिङ्गदेनलाई अगाडि ल्याउनु भएको छ। राप्रपाको अध्यक्षको रूपमा उहाँ अगाडि आउनु भएको छ। उहाँसँग चुनौती र अवसरहरू धेरै छन् होइन। अब किनकि चाहिँ राप्रपाले चाहिँ चुनावलाई मात्रै टार्गेट गरेर चाहिँ यदि कार्यकर्ता भित्राउँछ भने त्यसले राज संस्था तुरुन्तै फर्काउन सम्भव छैन। सडकको आन्दोलन चाहिँ राप्रपाले चाहिँ राज संस्थाको पक्षमा छेड्न सक्नुपर्छ, गणतन्त्र फाल्न सक्नुपर्छ, धर्मनिरपेक्षता फाल्न सक्नुपर्छ, संघीयता फाल्न सक्नुपर्छ र संघीय संरचनामा चाहिँ रहेको पार्टीको चाहिँ त्यो संरचना खारेज गर्न सक्नुपर्छ। अनि बल्ल जनतामा चाहिँ एउटा राज संस्थाको पक्षमा सडकमा आउने वातावरण तयार हुन्छ। हेर्नुहोस्, जस्तो अब पशुपतिजी, त्यही पार्टीभित्र पनि गुट छ एउटा किसिमको। अहिले पनि हामीले देखिरहेका छौँ कमल थापाज्यू विरोध गरिराख्नु भएको छ। राज संस्थाले हामीलाई चाहिँ सहयोग गरेन, राज संस्थाले हामीलाई सहयोग गरेन, सम्भव छैन, हुँदैन, नेपालमा राजतन्त्र सम्भव छैन भने त कमल थापाज्यूको त्यो हामीले स्ट्याटसहरू उहाँको मुखबाट सुनिरहेका छौँ। यसले चाहिँ कसरी, यो पहिला त पार्टीभित्र एउटा सङ्गठनभित्र एकता खोज्ने होइन, एउटा बलियो दरिलो भएर जानुपर्ने होइन। अनि यस्तो छ, अब राजा यसले कमजोर बनाउँदैन अभियानलाई? होइन, राजा भनेको चाहिँ सबैको साझा हो। हजुर, राजा भनेको राजाले कसैलाई काखा र पाखा गर्न मिल्दैन। राजा चाहिँ राप्रपाको मात्रै पनि होइन, राजा कमल थापाको मात्रै पनि होइन, राजा पशुपति खड्काको मात्रै पनि होइन, राजा राजेन्द्र लिङ्गदेनको मात्रै पनि होइन। राज संस्था भनेको चाहिँ त्यो माओवादीमा रहेका चाहिँ जनताहरू, कङ्ग्रेसमा रहेका जनताहरू, एमालेमा रहेका जनताहरू, अहिले बाटो बिराएर गणतन्त्र स्वीकार गरेका जनताहरूको पनि राज संस्था हो। त्यसैले राज संस्था सम्पूर्ण नेपाली जनताको साझा सम्पत्ति भएको कारणले चाहिँ त्यो राज संस्था पुनर्स्थापना गर्ने दायित्व चाहिँ सम्पूर्ण नेपाली जनताको हुनुपर्छ। हेर्नुहोस्, कुनै एउटा पार्टीलाई चाहिँ जिम्मा दिएर जनता पल्झिन मिल्दैन। मिल्छ त? आज राजा चाहिँ हट्दाखेरि आज देश र जनताले दुःख पाएको त्यो दुःख कष्ट त आज जनताले भोगिरहेको छ नि त। त्यसैले जनताले चाहिँ अब राजा राजेन्द्र लिङ्गदेनले फर्काइहाल्छ नि भनेर उहाँलाई मात्रै जिम्मा दिएर भएन, जनता आफै आउनु पर्यो राज संस्था फर्काउन। हेर्नुहोस्, पटक पटक जनताले हामीलाई भन्छन् राजा कहिले आउँछ भनेर क्वेसन गर्छन्। म उहाँलाई तपाईँको मिडिया मार्फत भन्न चाहन्छु, राजा लिन कहिले जाने त निर्मल निवास? पटक पटक राजाले चाहिँ जनताको पक्षमा बोलिरहेछ। आज राजा निस्किन, राजाले बोलेन भन्ने मान्छेहरूको लागि ज्ञानेन्द्र सरकारले नै भन्नुभयो नीतिमा हामी राजालाई पुर्याउँछौँ, राख्छौँ, त्यो गद्दीमा हामी राख्छौँ भन्नुभयो। अहिलेसम्म राख्न सक्नु भएन। जनताले शक्तिको अध्यक्ष पशुपति खड्काज्यूलाई त्यो किसिमको साई वा शक्ति नेपालको अभियानमा जनताले साथ दिनु परेन। आज हामीले चाहिँ के हिजो जनमुक्ति सेना त ब्यारिकमा जनतालाई जम्मा पारेर राखेका छन्, तलब खाएर राखेका छन्।
विदेशीको किताब घोकाएर राखेका छौँ? छैनौँ नि त। त्यसैले हामी चाहिँ निष्पक्ष रूपमा उपत्यकाभित्र मात्रै लिमिट भयो भनेर मैले भन्यो भने होइन, यो शाही युवा शक्ति एउटा एउटा केन्द्रमा मात्रै, एउटा सेमिनारमा मात्रै, एउटा अभियानमा मात्रै लिमिट भयो, जनताको घर दैलोसम्म पुगेन भनेर मैले भन्यो भने होइन, त्यो गलत हुन्छ। शाही युवा शक्ति नेपालको चाहिँ देशव्यापी रूपमा अहिले 40 जिल्लामा जिल्ला कार्य समिति बनाएको छ। त्यसैले अब आन्दोलन केन्द्रित त यहाँ उपत्यकामै हुन्छ। कसरी अगाडि बढ्छ? अहिले कार्यक्रम शाही युवा शक्तिको के छ? शाही युवा शक्ति नेपालले रणनीति कस्तो भूमिका रहन्छ? शाही युवा शक्ति नेपालले जनता उतार्ने सडकमा राष्ट्र पुनर्स्थापना गर्ने हो। शाही युवा शक्ति नेपालले के भन्छ भने नेपालमा राष्ट्र फर्किने एउटै मात्रै बाटो छ, सडकमा लाखौं जनता उत्रिनु पर्यो, शान्तिपूर्ण ढङ्गबाट चाहिँ श्रीपाद ज्ञानेन्द्र सरकारको राज्य अभिषेक गराउनु पर्यो होइन। त्यसको लागि जनतै आउनु पर्यो। र उपत्यकालाई हामीले किन केन्द्रित गरिरहेछौँ भने उपत्यकामा रहेका नेवार समुदायहरू जाग्नुपर्छ, यो संघीयता नेवार राज्यलाई छोड्नुपर्छ, गणतन्त्र छोड्नुपर्छ र पटक पटक त्यही नेतालाई गाली गर्ने, त्यही नेतालाई भोट हालेर चाहिँ फेरि यही चाहिँ नेताहरूले ल्याएको चाहिँ विदेशी तन्त्र गणतन्त्र मानेर नेपाली जनता बस्नुहुन्न। नेपाली जनताले आफ्नो स्वेच्छाको निर्णय आफैले गर्नुपर्छ। पार्टीको चाहिँ एउटा चाहिँ दलाल भएर, पार्टीको गुलाम भएर, पार्टीको चाहिँ एउटा विधान मानेर त्यो पार्टीको इसारामा चाहिँ अब पार्टीभित्र चाहिँ धेरै मान्छेहरू चाहिँ राजा चाहियो भन्छ। अनि पार्टीको विधानबाट निस्केर त्यहाँ विद्रोह गरेर राष्ट्रताको पक्षमा निर्णय गराउन सक्ने त्यो क्षमता भएको चाहिँ एमाले भित्रको चाहिँ नेता, कांग्रेस भित्रको नेता र एमाले भित्रको नेतालाई म त्यो क्षमता देउन अनुरोध पनि गर्न चाहन्छु। ओके, हामी अलिकति कार्यक्रम अन्तिमतिर पनि छौँ। 300 जन्म जयन्तीकै दिन तपाईँ के अरे पृथ्वीनारायण शाहज्यूलाई कसरी सम्झिन चाहनुहुन्छ? यदि हेर्नुहोस्, नेपाली हामी रहँला कहाँ, नेपालै नरहे। आज नेपाल छ र तपाईँ हामी नेपाली बनाएका छौँ। नत्र त्योभन्दा अगाडि 2284 राज्य थियो। आज तपाईँ हामी चाहिँ नेपाली हुन्थेन होला यदि पृथ्वीनारायण शाह सरकार थिएन भने होइन। त्यसैले हामी कहाँबाट जन्मे? पृथ्वीनारायण शाह सरकारको कारणले जन्मे। त्यसैले पृथ्वीनारायण शाह सरकार को थिए? राजसंस्थाका राजा थिए, श्रीपेद धारण गर्ने राजा थिए नि त। अनि उहाँको वंशजको अन्तिममा आएर श्री 5 ज्ञानेन्द्र सरकार भनेपछि पृथ्वीनारायण शाह सरकार भएकै कारणले, राजसंस्था भएकै कारणले, हामी नेपाली भएको कारणले चाहिँ आज हामी जुनसुकै पार्टीमा लाए पनि त्यो राजसंस्थाको त्यो अमूल्य योगदान, पृथ्वीनारायण शाह सरकार त्यो अमूल्य योगदानलाई चाहिँ नबिर्सिकन आज हेर्नुहोस् विदेशमा कत्र चाहिँ राष्ट्र निर्माताहरू, राष्ट्र प्रमुखहरूको चाहिँ कत्रो सम्मान हुन्छ, एउटा युग पुरुषको रूपमा सम्मानित गरिन्छ। हाम्रा यही देशका चाहिँ प्रधानमन्त्री जान्छन्, भारतमा जान्छन्, त्यहाँका चाहिँ के अरे महात्मा गान्धीलाई चाहिँ माला चढाएर आउँछन्। तर यहीँ रहेको सिंहदरबारको चाहिँ शालिग चाहिँ तोडफोड गर्न कार्यकर्ता पठाउँछ भनेपछि राष्ट्र निर्माताप्रति गरिएको गणतन्त्रवादीका मतियारहरूले गरेको अपमानको विरोध गर्नुपर्छ र नेपाली जनताले आफ्नो देश बनाउने, राष्ट्र निर्माण गर्ने श्री 5 पृथ्वीनारायण शाह सरकारको चाहिँ हरेक वर्ष एउटा चाडपर्वको रूपमा हर्ष उल्लासका साथ यसलाई मनाउनुपर्छ। महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद। दर्शक बान्धवहरू, उहाँ हुनुहुन्छ शाही युवा शक्ति नेपालका केन्द्रीय अध्यक्ष पशुपति खड्का। आजको बहस कस्तो लाग्यो? तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईँहरूले voicenepal@gmail.com र त्यसै गरी याजवी ताम्राका .voicenepal@gmail.com मा पठाउन सक्नुहुनेछ। भोइस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय नामनगर काठमाडौँ। र म याजवी ताम्राका पनि बिदा चाहन्छु। नमस्कार।